प्रहरीको क्षमता र व्यावसायिकताका आधारमा सरुवा र बढुवा गरिने गृहमन्त्री रवि लामिछानेको भनाई। भुटानी शरणार्थीको अवस्थाबारे गम्भीर हुन गृहमन्त्री रवि लामिछानेलाई ध्यानाकर्षण। इन्धनमा कालोबजारी गरेको भन्दै आयल निगमका सञ्चालक विरुद्ध जाहेरी दर्ता। सरकारको न्यूनतम साझा कार्यदलले शीर्ष नेतालाई बुझायो साझा कार्यक्रमको मस्यौदा। सरकारलाई विश्वासको मत दिने नदिने बारे कांग्रेसले 26 गते बिहान निर्णय गर्ने। कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन, प्रतिपक्षमा बस्छ भन्दै कांग्रेस महामन्त्री गगन थापाको धारणा। कांग्रेसका सांसदलाई सक्रिय भूमिका खेल्न सभापति शेरबहादुर देउबाको निर्देशन। यो सरकार नेपालीले बल जफ्ती बनाएको हो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। संसदीय गतिविधिहरूलाई प्राथमिकतामा राख्नुहोस् भन्दै आफ्नो पार्टीका सांसदहरूलाई एमाले अध्यक्ष ओलीको निर्देशन। सरकारलाई विश्वासको मत दिन सांसदहरूलाई दिए ओलीले निर्देशन। सरकार असफल पार्न कांग्रेसले प्रधानमन्त्री पद बाँडिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। संघीय शिक्षा ऐन मेरो प्राथमिकतामा छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। प्रधानमन्त्री दाहालसँग पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भेट। विश्वासको मत र पार्टीको एकताबारे छलफल। साझाको विद्युतीय बस चढेर पाटन ढोका पुगिन् राष्ट्रपति विद्यादेवी भण्डारी। बृहत वाम एकताका लागि माओवादीले बनायो कार्यदल। प्रचण्ड र बाबुराम फेरि एउटै पार्टीमा आउने सम्भावना। ओलीले प्रचण्डलाई धोका दिन्छन् भन्दै कांग्रेस नेता उपाध्यायको आरोप। राहदानी वितरणमा देखिएका झमेला तत्काल हटाइयोस् भन्दै सरकारलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको आग्रह। पुसको 27 गते सार्वजनिक बिदा दिने प्रस्ताव, औपचारिक निर्णय भने हुन बाँकी। पृथ्वी जयन्तीमा बिदा दिए हुन्छ। पृथ्वी नारायणलाई सम्मान गर्दा राजतन्त्र फर्कदैन भन्दै नेकपा एमालेका सांसद गोकुल बास्कोटाको भनाई। तातोपानी नाका पूर्ववत रूपमा सञ्चालनमा ल्याउन आग्रह। एकाएक खुल्यो काठमाडौँ उपत्यकाको आकाश। कस्तो छ आज र भोलिको मौसम, यसको बारेमा पुरै जानकारी। घाँस काट्न भारत जाने क्रममा तुइनबाट खसेर दार्चुलामा एक बालक बेपत्ता। बलात्कार प्रयास गरेको आरोपमा 2 जना पक्राउ। कोरोनाका कारण नेपालमा 1 जनाको ज्यान गयो। सक्रिय संक्रमितको संख्या 21। गुल्मीको रेसुङ्गा विमानस्थलमा आज तारा एयरले डेमोन्स्ट्रेसन अर्थात् प्रदर्शन उडान गर्दै। शीतगंगा नगरपालिकाद्वारा गर्भवती महिलाहरूको भिडियो एक्सरे सहित निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था। 15औं चरणको मतदानमा अमेरिकी सभामुख चुनिए म्याककार्थी। आहारा र पोखरा गोल्ड कपको उपाधि सङ्कटा क्लबलाई। विराटनगर र काठमाडौँ नेपाल T20 क्रिकेट लिगको प्ले अफमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी झाडा पखाला लाग्नुको कारण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल पुसको 24 गते आइतबार ईस्वी सम्वत सन् 2023 जनवरी 8 तारिक। आज नेपाल ज्योतिष परिषद स्थापना दिवस छ। सँगसँगै आज श्री स्वस्तानी व्रतकथा अन्तर्गत तेस्रो दिन हो। यहाँहरू सम्पूर्णलाई श्री स्वस्तानी माताको कल्याण होस् हामी कामना गर्दछौँ। यहाँहरूले स्वस्तानी व्रतकथा हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। समाचार पाटी स्वस्तानी भनेर सर्च गर्नुहोला र समाचारहरू तपाईको मोबाइलमा पटक पटक आइरहेको छैन, पहिलाको झैं नोटिफिकेसन आएको छैन भने कृपया यहाँहरूले युट्युबमा गएर समाचार पाटी समाचार भनेर सर्च गर्नुहोस् अथवा समाचार पाटी न्यूज भनेर सर्च गर्न सक्नुहुनेछ अथवा टुडेज न्यूज समाचार पाटी भनेर गर्न सक्नुहुनेछ अथवा नेपाली न्यूज समाचार पाटी भनेर सर्च गर्न सक्नुहुनेछ। त्यो भयो भने तपाईले अरु दिन चाहिँ नोटिफिकेसन पाउनुहुनेछ। सँगसँगै अझै नोटिफिकेसन आउँदैन त्यति गर्दाखेरि पनि भने तपाईहरुले अनसब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकन क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नु होला। तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ। धेरै साथीहरूले हामीलाई कमेन्ट गरेको भएर मैले यो जानकारी गराएँ। दैनिक चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रहरीको क्षमता र व्यावसायिकताका आधारमा सरुवा र बढुवा हुने गृहमन्त्री रवि लामिछानेको भनाइको प्रसङ्गबाट।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी कर्मचारीको सरुवा बढुवा लगायतका काम क्षमता, व्यावसायिकता, नैतिकता र ज्ञानमा आधारित हुने बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकको निरीक्षण भ्रमणपछि आयोजित समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले सेवामा रहँदा सरुवा र बढुवाको विषयले धेरैको मन अमिलो हुन सक्ने भन्दै अब त्यस्तो नहुने बताउनुभयो। यसअघि नै गृहमन्त्री लामिछानेले प्रहरी कर्मचारीलाई आफ्नो चाहना पूरा गर्न राजनीतिज्ञ तथा अन्य माथिल्लो निकायमा भनसुनका लागि गई कारबाही हुने स्पष्ट निर्देशन दिइसक्नु भएको छ। लामिछानेले संगठनमा रहँदा नजिक र पराई तथा भित्र र बाहिर भन्ने प्रवृत्तिलाई हटाई प्राप्त जिम्मेवारीलाई कुशलताका साथ निभाउन पनि आग्रह गर्नुभयो। उहाँले विगतमा भएका कमी कमजोरीलाई सुधार गर्दै प्रशासनिक एवं व्यवस्थापकीय पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। तराईको चर्को गर्मीदेखि हिमालको ओलाङ चुङ्गोला र छाङरुङको कठ्याङ्ग्रिदो चिसोसँगै तैनाथ अधिकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर रहेको बताउँदै उहाँले क्षमताले भ्याएसम्म पूर्वाधार विकासमा लाग्ने पनि बताउनु भएको छ। गृहमन्त्री लामिछानेले मनमा जहिले पनि हामी थोरै छौँ तर पनि विशेष छौँ, त्यसैले त बल हो भन्ने कुरालाई हरेक कर्मचारीले हृदयमा राखेर सोही अनुसार कार्य सम्पादन गर्न पनि सुझाव दिनुभयो। दर्शक महानुभाव, गृहमन्त्री रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई झापा र मोरङका शिविरमा रहेका नेपाली भाषी भुटानी शरणार्थीहरूको कठिन अवस्थाबारे इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले ध्यान आकर्षण गराएको छ। फाउन्डेसनका सचिव गोपाल धिताल नेतृत्वको प्रतिनिधि मण्डलले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेर नेपालमा रहेका ती शरणार्थीका विषयमा गम्भीर भइदिन नेपाल सरकारसँग आग्रह गरेको हो। फाउन्डेसनले उपप्रधानमन्त्री लामिछानेलाई हस्तान्तरण गरेको ज्ञापन पत्रमा आफ्नै पुर्खाको देशमा शरणार्थी जीवन बिताउनु पर्दा अत्यन्त पीडा हुने भन्दै नेपाली भाषी भुटानीलाई ससम्मान भुटान फर्काउन, नेपालकै नागरिकता दिलाउन वा पुनर्वासका लागि तेस्रो मुलुक पठाउनका लागि पहल गरिदिन आग्रह गरिएको छ। इन्धनमा कालोबजारी गरेको भन्दै नेपाल आयल निगमका सञ्चालक समितिको पदाधिकारीहरू विरुद्ध उपभोक्ता हित संरक्षण मञ्चले केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो CIB-मा जारी दिएको छ। मञ्चले निगमका प्रबन्ध निर्देशक तथा सञ्चालक समितिका सदस्य उमेश थानी समेतका सञ्चालक विरुद्ध जारी दर्ता दिएको जानकारी दिएको छ। ब्युरोले जारी दर्ता गर्दै अनुसन्धान अगाडि बढाउने जनाएको छ। इन्धनमा 20% भन्दा बढी नाफा राखेर कालोबजारी गरेको भन्दै मञ्चले जारी दर्ता गरेको हो। मञ्चका तर्फबाट सचिव तथा अधिवक्ता जयप्रसाद पौडेलले जारी दर्ता गराउनु भएको छ। नेपाल आयल निगमले हवाई इन्धनमा आन्तरिकतर्फ 141 रुपैयाँ 19 पैसामा खरिद गरी प्रति लिटर 48 रुपैयाँ 81 पैसा नाफा राखेर 190 रुपैयाँमा बेच्ने गरेको छ। त्यस्तै बाह्यतर्फको हवाई इन्धन 117 रुपैयाँ 71 पैसामा किनेर 79 रुपैयाँ 53 पैसा नाफा राखी 217 रुपैयाँ 24 पैसामा बिक्री गर्दै आएको जनाइएको छ। सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणका लागि गठित समितिले उच्चस्तरीय संयन्त्रलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा उझाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कार्यदलका संयोजक उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले उच्चस्तरीय संयन्त्रका संयोजक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाइएको जनाइएको छ। त्यसक्रममा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरी श्रेष्ठ लगायतका शीर्ष नेताहरू उपस्थित रहेका थिए। न्यूनतम साझा कार्यक्रमको मस्यौदा गर्न गठित उपसमितिमा उपप्रधानमन्त्री पौडेल, माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढुकाल, राप्रपाका महामन्त्री धवल शमशेर राणा, जसपाका नेता रकम चेम्जोङ सदस्य रहनु भएको थियो। 14 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रमको मस्यौदामा सरकारमा सहभागी राजनीतिक दलका घोषणा पत्रमा रहेका साझा विषय सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा भइरहेको ढिलासुस्ती अन्त्य लगायतका विषय समावेश छन्। कार्यदलका संयोजक पौडेलका अनुसार विद्यमान कानुनमा समसामयिक परिमार्जन, आवश्यकता अनुसार नयाँ कानुन निर्माण, शिक्षा, स्वास्थ्यमा भौतिक पूर्वाधारका क्षेत्रमा सरकारले अवलम्बन गर्नुपर्ने नीतिगत विषय प्रतिवेदनमा रहेको जनाइएको छ। यसबारे उच्चस्तरीय संयन्त्रमा आवश्यकता अनुसार छलफल हुने, संयन्त्रले अध्ययन र आवश्यकता अनुसार परिमार्जन गरेर पारित गर्ने र सरकारलाई हस्तान्तरण गर्ने जनाइएको छ। त्यसपछि यसै न्यूनतम कार्यक्रमलाई आदर्श मानेर काम अगाडि बढाउने पौडेलले बताउनुभयो। उच्चस्तरीय संयन्त्रमा हालको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू रहेका छन्। नेपाली कांग्रेसले सरकारलाई विश्वासको मत दिने नदिने बारे आउँदो 26 गते बिहान मात्र निर्णय गर्ने भएको छ। पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको छ। विश्वासको मत लिने दिन नै कांग्रेसले निर्णय गर्ने परम्परा रहेकाले त्यही दिन निर्णय गर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने प्रक्रिया रहेकाले विश्वासको मत लिने प्रक्रियामा पार्टीका सांसदहरूले के गर्ने भन्ने बारे बैठकमा जानकारी गराइएको पनि उहाँले बताउनु भएको छ। प्रमुख सचेतक लेखकले सिंगो पार्टी एकबद्ध भएर
प्रतिनिधि सभामा सशक्त भूमिका निर्वाह गर्ने पनि बताउनु भएको छ। बैठकले नेपाली कांग्रेसलाई सबैभन्दा ठूलो राजनीतिक दल बनाएको जनतालाई धन्यवाद दिने निर्णय गरेको पनि उहाँले बताउनुभयो। त्यस्तै बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा सहभागी हुनका लागि आफ्नो तयारी गर्न सांसदहरूलाई निर्देशन पनि दिएको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने बताउनु भएको छ। पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संसदका दोस्रो तेस्रो लगायत अन्य दलहरूले गठबन्धन बनाएर साझा उम्मेदवार बनाएको अवस्थामा कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने स्पष्ट पार्नुभयो। उहाँले आफ्नो व्यक्तिगत धारणा भए पनि पार्टीको अनौपचारिक निर्णय भने पुस 26 गतिको बैठकले तय गर्ने बताउनुभयो। उहाँले अन्य दलहरू मिलेर बनाएको गठबन्धन साझा उम्मेदवार उठाइरहेका बेलामा कांग्रेसले विश्वासको मत दिन्छ भनेर सोचेर नबस्न आग्रह गर्नुभयो। उहाँले नेपाली कांग्रेस प्रतिपक्षमा बसेर नै आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्ने पनि थापाको भनाइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नवनिर्वाचित सांसदहरूलाई बधाई दिँदै संसदमा सक्रिय भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। कांग्रेस संसदीय दलको बैठकमा सभापति देउवाले पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिनुभएको हो। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठक सम्पन्न भएको थियो। बैठकमा संसदीय प्रक्रिया र मर्यादाका विषयमा प्रमुख सचेतक रमेश लेखकले बोल्नुभयो। अर्को बैठक 26 गते बिहान 9 बजे बस्ने बताइएको छ। उक्त बैठकले सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा निर्णय गर्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार नेपालीले बलजफ्ती बनाएको बताउनु भएको छ। एमालेका नवनिर्वाचित सांसदहरूको प्रशिक्षण कार्यक्रममा उहाँले यो सरकारलाई उपयुक्त ढङ्गले गाइड गर्नुपर्ने आफ्नो दायित्व रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले पुसको 26 मा विश्वासको मत लिँदै हुनुहुन्छ। त्यस दिन सबै सांसद समयमै हाजिर भएर प्रधानमन्त्रीलाई विश्वासको मत दिन पनि उहाँले आग्रह गर्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय गतिविधिमा सहभागी हुने कुरालाई पहिलो प्राथमिकतामा राख्न पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिनुभएको छ। काठमाडौँमा सुरु भएको पार्टीका सांसदहरूको प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसद भएको हुनाले संसदीय गतिविधिको काममा ध्यान दिएर अगाडि बढ्न पार्टीका सांसदहरू केन्द्रित हुनुपर्ने बताउनुभयो। पार्टी संसदीय दलको बैठकमा र अन्य गतिविधिहरूमा पनि समयमै पुग्ने काम गर्नुपर्ने अध्यक्ष ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले सांसदहरूले समय सीमालाई हेक्का राखेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस 26 गते सरकारलाई विश्वासको मत दिन पनि तोकिएको समयमै संसदमा उपस्थित हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। नेपालीहरूको बलजफ्तीमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनाएको र त्यसलाई विश्वासको मत दिएर सफल बनाउनका लागि पार्टीका सांसदहरूलाई 26 गते 1 मिनेट पनि ढिला नगरी संसदमा उपस्थित हुनेतर्फ पनि पार्टीका सांसदहरूलाई उहाँले सचेत गराउनुभयो। काठमाडौँमा सुरु भएको पार्टीका सांसदहरूको प्रशिक्षण कार्यक्रममा उहाँले वर्तमान सरकार नेपालीहरूकै बलजफ्तीमा बनेको र त्यसलाई सफल र प्रभावकारी बनाउन आफूले चाहिरहेको पनि पटक पटक दोहोर्याउनु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँ के टिप्पणी गर्नुहुन्छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत पुर्याउन नदिन खुद्रा खेल खेलिरहेको आरोप लगाउनुभयो। एमालेका सांसदहरूको प्रशिक्षण कार्यक्रममा उहाँले देउवाले अहिलेको सरकार असफल बनाउन प्रधानमन्त्री पद बाँड्दै हिँडेको आरोप पनि लगाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्रीले विश्वासको मत नलिँदै कांग्रेस सभापति देउवाले हालको सत्तारूढ गठबन्धनमा सामेल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई र सत्तारूढ गठबन्धनमा नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भेट्नु भएको थियो। यो सरकार असफल भएमा ठूलो पार्टीको नेताको हैसियतमा देउवा प्रधानमन्त्री बन्ने भन्दै ओलीले त्यसका लागि कांग्रेसले प्रयास गरिरहेको बताउनु भएको छ। कांग्रेसले 5 वर्षसम्म सरकारको विरोध गर्ने र सरकार ढाल्न लाग्ने भन्दै ओलीले त्यसै कारण अहिलेको गठबन्धनको अन्तर्विरोधमा खेल्न खोजेको आरोप लगाउनु भएको छ। यसअघि धारा 76(2) अनुसारको सरकार निर्माण गर्ने बेलामा पनि कांग्रेसले झुक्क्याउन खोजेको ओलीले आरोप लगाउनु भएको छ। ओलीले अहिलेको सरकार नेपालीले बल जफ्ती बनाएको सरकार भएको पनि जिकिर गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारले संघीय शिक्षा ऐन जारी गर्ने विषयमा आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको छ। काठमाडौँको महेन्द्र माविमा एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संघीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। देशको राजनैतिक परिवर्तन र सामाजिक रूपान्तरणमा शिक्षकहरूको अहम भूमिका रहेकोमा प्रधानमन्त्रीले जोड दिनुभयो। सामाजिक चेतनाका निम्ति राजनीतिक जागरण र राजनीतिक एवं सामाजिक उत्तराधिकारी निर्माणमा शिक्षकहरूको महत्त्वपूर्ण योगदान रहँदै को पनि उहाँले बताउनु भएको छ। यस्तै उहाँले आफ्नो तेस्रो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा चित्रित गर्दै एउटा पनि नराम्रो काम नगर्ने र गर्न नदिनेमा आफू सचेत भएको पनि उल्लेख गर्नु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान भएको भेटमा प्रधानमन्त्रीको विश्वासको मत र पार्टी एकताको विषयमा छलफल भएको जनाइएको छ। बागमती प्रदेशसभा सदस्य समेत रहनुभएका नेता गंगा श्रेष्ठले पार्टी एकतालाई निष्कर्षमा पुर्याउने विषयमा कुराकानी भएको उहाँले बताउनु भएको छ। भेटमा सहभागी नेता विश्वदीप पाण्डेले प्रधानमन्त्री र नेता भट्टराईबीच 26 गते प्रधानमन्त्रीको विश्वासको मत, समाजवादी धारको नेतृत्व गर्ने गरी पार्टी एकताको मोडल लगायतका विषयमा छलफल भएको थियो। पार्टी एकताका राजनीतिक र वैचारिक विषयमा छलफल भएको उहाँले जानकारी दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी साझा यातायातको विद्युतीय बसमा ललितपुरको पाटन ढोका पुग्नुभयो। राष्ट्रपति भण्डारीले शनिबार दिउँसो शीतल निवासदेखि विद्युतीय बसमा पाटन ढोकासम्म यात्रा गर्नुभएको हो। हाकु पटासी लगाएर पाटन पुग्नुभएकी राष्ट्रपति भण्डारीलाई ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले पुष्प गुच्छाले स्वागत गर्नुभयो। उहाँले पाटन ढोकामा रहेको मदन पुरस्कार पुस्तकालयको समेत अवलोकन गर्नुभयो। राष्ट्रपति भण्डारीले पुस्तकालयमा रहेको हस्तलिखित स्वस्थानी व्रत कथाको समेत अध्ययन गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी ललितपुर स्थित मदन पुस्तकालय लगायत स्थानको अवलोकनका लागि शनिबार साझा यातायातको विद्युतीय बस चढेर प्रस्थान गर्नुभएको जनाइएको छ। अवलोकन पश्चात राष्ट्रपति भण्डारी हिँडेर अवलोकनका लागि पिम्बहा पुखु पुग्नु भएको थियो। पिम्बहामा उहाँले नेवारी भोजन ग्रहणसँगै पिम्बहा पुखुको इतिहासका बारेमा जानकारी लिनुभयो। काठमाडौँको रानी पोखरी भन्दा पुरानो पिम्बहा पुखुको पुरानो नाम जगमधु पुखु हो। पुस्तकालय र पिम्बहा पुखुको अवलोकन पश्चात पुनः राष्ट्रपति भण्डारी साझाको विद्युतीय बसमा शीतल निवास फर्किएको जनाइएको छ। दर्शक महानुभाव, राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल लगभग अन्तिम चरणमा छ। अब नयाँ संसद बनिसके पछाडि राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुनेछ र नयाँ राष्ट्रपति देशले पाउनेछ। अन्तिममा राष्ट्रपति विद्यादेवी भण्डारी साझाको विद्युतीय बस चढेर पाटन ढोका पुग्नु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रले वामपन्थी एकताका लागि 5 सदस्यीय कार्यदल बनाएको छ। एउटै चुनाव चिन्हमा चुनाव लडेका नेपाल समाजवादी पार्टी नेकपा र माओवादी बीच पार्टी एकताको पहल भइरहेको छ। साथसाथै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले पनि विचार मिल्नेहरूसँग पार्टी एकता गर्न भन्दै कार्यदल नै बनाएको छ। यही बेला माओवादीले पनि उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदलमा महासचिव देव गुरुङ, उपमहासचिवहरू गिरिराजमणि पोखरेल, जनार्दन शर्मा र शक्ति बस्नेत सदस्य छन्। कार्यदलले बृहत वाम एकताको पहल गर्ने कार्यदल संयोजक महराले बताउनु भएको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेकपा बीच पार्टी एकताको तयारी भएको छ। पार्टी एकतापछि पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई 7 वर्षपछि फेरि एउटै पार्टीमा हुनेछन्। भट्टराईले 2072 सालको असोज 9 मा माओवादी परित्यागको घोषणा गर्नुभएको थियो। आफ्नो नेतृत्वमा नयाँ शक्ति पार्टी बनाउनुभएका भट्टराई पछिल्लो समय नेपाल समाजवादी पार्टी नेकपाको अध्यक्ष हुनुहुन्छ। नेकपाले मक्सिर 4 को प्रतिनिधि सभा चुनाव माओवादी केन्द्रकी चुनाव चिन्हबाट लडेको थियो। त्यस बेलामा भएको सहमति अनुसार नै पार्टी एकता प्रक्रिया अगाडि बढाउन लागेको नेताहरूले बताएका छन्। प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा अध्यक्ष भट्टराई बीच बालुवाटारमा भेट भयो। त्यो भेटमा दुई पार्टीको एकताको छिटो टुङ्ग्याउने र समाजवादी कार्यक्रम मान्ने पार्टीहरू सहकार्य गर्न लुज फोरम बनाउने सहमति भएको जनाइएको छ। यो भेट लगत्तै बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले बृहत वाम एकताको पहलका लागि भन्दै कृष्णबहादुर महराको नेतृत्वमा वार्ता टोली पनि बनाएको छ। नेकपाले आज राजनीतिक समितिको बैठक बोलाएको छ। यो बैठकले पार्टी एकता सम्बन्धी वार्ताका लागि टोली बनाउने जनाइएको छ। यसरी प्रचण्ड र बाबुराम फेरि एउटै पार्टीमा आउन लागेका छन्। दर्शक महानुभाव, उनीहरूको यात्रा कस्तो होला? पार्टी एकता साँच्चै होला अथवा फेरि यो पनि हल्लाखोर जस्तै हुने हो, फेरि फुट्ने हो, अथवा फेरि उनीहरू चाहिँ छुट्टिने हुन्? कस्तो लाग्छ तपाईँलाई? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका नेता एवं भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्यायले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धोका दिने बताउनुभयो। भुजबलमा पत्रकारहरूसँग कुराकानी गर्दै उपाध्यायले एमालेले राष्ट्रपति र सभामुख पाउन प्रचण्डलाई प्रधानमन्त्री बनाए पनि विश्वासको मत दिएपछि साथ छोड्ने दाबी गर्नुभयो। राष्ट्रपति र सभामुख पाउन ओलीजीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएको हो। उपाध्यायले भन्नुभयो, अब एमालेले विश्वासको मत पनि दिन्छ तर आफ्नो स्वार्थ पूरा भएपछि प्रचण्डलाई धोका दिन्छ, उहाँको भनाइ छ। उपाध्यायले प्रधानमन्त्री विश्वासको मत पाउनेमा शंका समेत व्यक्त गर्नुभयो। दलहरूभित्र भागभण्डा, गुटबन्दी र नैतिक मूल्य मान्यतामा ह्रास हुँदै गएकाले विरक्त भएर आफू सक्रिय राजनीतिबाट विश्राम लिएको समेत उहाँले बताउनुभयो। नेता उपाध्यायले देशको खलबलिएको स्थितिलाई जोगाउन पुराना दलहरू सच्चिन जरुरी रहेको उल्लेख गर्दै पछिल्लो राजनीतिक घटनाक्रमले दलका नेताहरूले विचारको राजनीतिभन्दा सत्ता स्वार्थ हावी भएको टिप्पणी पनि गर्नुभएको छ। उहाँले सशस्त्र जनयुद्धका बेला माओवादीको एउटै मात्र एजेन्डा राजतन्त्र फाल्ने रहे पनि विदेशी शक्तिहरूको स्वार्थ र प्रभावमा
धर्मनिरपेक्षता र संघीयता स्थापित गरेर देशमा अस्थिरता ल्याउने काम भएको बताउनुभयो। उहाँले राजनीतिक दलहरूको दूरदर्शिताको अभावले विदेशी शक्ति केन्द्रहरूले चलखेल गरेकाले राष्ट्रियता सङ्कटमा परेको पनि बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सनाले राहदानी वितरणमा देखिएका झमेला तत्काल हटाउन सरकारसँग आग्रह गर्नुभएको छ। ढुवानी व्यवसायी महासंघ नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल्सनाले नयाँ मन्त्रीहरूले बोलेका कुरा गरिदिए मुलुकको धेरै समस्या हल भएर जाने बताउनुभयो। उहाँले सुशासन र सुव्यवस्था सबै ठाउँमा चाहिने भएकाले त्यसमा ध्यान दिएर सरकारले काम गर्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सनाले गठबन्धन सरकारले मिलेर राम्रो काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले चुनावमा जनतामाझ गरिएका प्रतिबद्धता अनुसार काम गर्न पनि मन्त्रीहरू लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले व्यवसायीहरूको हित प्रवर्धन गर्न आफूले कानुन निर्माणमा सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले आफ्नो व्यवसायमा आबद्ध मजदुरहरूको सेवा सुविधामा विशेष ध्यान दिन पनि व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। सत्तारूढ दलहरूले पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने प्रस्ताव गरेका छन्। सत्ता साझेदार दलहरूको कार्यदलले तयार पारेको सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा पनि पृथ्वी नारायण शाहको जन्मदिन पुस 27 मा सार्वजनिक बिदा दिने उल्लेख छ। नेपालको भौगोलिक एकीकरणको ऐतिहासिकतालाई स्मरण र सम्मान गर्दै पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने कार्यदलले तयार पारेको मस्यौदामा लेखिएको छ। कार्यदलले तयार पारेको मस्यौदालाई शीर्ष नेताहरूले अनुमोदन गरेपछि यसबारे औपचारिक निर्णय हुनेछ। सरकारमा सहभागी हुन राप्रपाले पुस 27 गते पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिनुपर्ने शर्त राख्दै आएको थियो। नेकपा एमालेका नेता तथा सांसद गोकुल बास्कोटाले पुस 27 गते पृथ्वी जयन्ती बिदा दिन माग गर्नु भएको छ। सामाजिक सञ्जालमा आफ्नो प्रस्ताव राख्दै बास्कोटाले नेपाल एकीकरणका आरम्भकर्ता पृथ्वी नारायणलाई सम्मान गर्दा राजतन्त्र नफर्कने भन्दै बिदाको माग गर्नुभयो। उहाँले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ, पृथ्वी जयन्ती पुस 27 मा राष्ट्रिय बिदा दिने कुरा चल्दै गरेको र राप्रपाले माग गरेको सुनियो, त्यो सरकारले दिए हुन्छ। यहाँ उस्तै परि फेब्रुअरी 14 भ्यालेन्टाइन डेमा त बिदा पाउनै पर्छ भन्ने ग्रुप तयार भइरहेछ। उनी त नेपाल एकीकरण आरम्भकर्ता हुन्, उनलाई सम्मान दिँदैमा राजतन्त्र फर्कने होइन उहाँको भनाइ छ। त्यसो त गोकुल बास्कोटा सञ्चार मन्त्री भएका बेला सरकारले निर्णय नगरे पनि पृथ्वी जयन्ती मनाउनु भएको थियो। उहाँले सरकारको प्रवक्ताको हैसियतमा नेपाल प्रज्ञा प्रतिष्ठानमा पृथ्वी जयन्ती समारोहको नेतृत्व गरेर झाँकी सहितको प्रदर्शनमै भाग लिनु भएको थियो। तातोपानी नाका पूर्ववत अवस्थामा सञ्चालनमा ल्याउन नेकपा एमाले सिन्धुपाल्चोकले उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई ध्यानाकर्षण पत्र बुझाएको छ। तातोपानी नाकालाई विश्वास योग्य बनाई पूर्ववत रूपमा सञ्चालनमा ल्याउन चीन सरकारसँग छलफल, समझदारी र विश्वासको वातावरण बनाउन अर्थमन्त्री पौडेलसँग आग्रह गरिएको हो। चीनसँगको ऐतिहासिक नाका जोडिएको सिन्धुपाल्चोकको तातोपानी नाका 2072 सालको भूकम्पपछि पटक पटक बन्द हुँदै आएको छ। एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङको नेतृत्वमा अर्थ मन्त्रालय पुग्नुभएका पोलिट ब्युरो सदस्य अरुण नेपाल, एमाले केन्द्रीय सदस्य नेपाल, जिल्ला अध्यक्ष कमल नेपाल लगायतले अर्थमन्त्रीलाई तातोपानी नाका खुलाउन आग्रह गरेको जनाइएको छ। केही दिन यता धुम्मिएको काठमाडौँ उपत्यका शनिबार दिउँसोदेखि खुल्ला देखियो। उपत्यकाको आकाश खुलेसँगै निरन्तर ओह्रालो लागेको तापक्रम केही बढेको मौसमविदहरूले बताएका छन्। शुक्रबार रातिदेखि पश्चिमी वायु सक्रिय भएकाले उपत्यकाको आकाशमा भएका धुलाका कणहरू पनि बढेको मौसमविद एवं त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले बताउनु भएको छ। पश्चिमी वायु सक्रिय हुँदा वायुमण्डलमा थिग्रिएको धुलाका कण पनि बहायो उहाँको भनाइ छ। उहाँका अनुसार अहिले प्रवेश गरेको पश्चिमी वायुमा पानीका बाफ मोइस्चर छैन। यो अवस्था अझै एक हप्तासम्म रहने उहाँले जानकारी दिनुभयो। यस्तै पानी पर्ने सम्भावना पनि कम रहेको मौसमविद पोखरेलले बताउनुभयो। यो अवस्था अझै केही दिन रही देशका विभिन्न स्थानमा डढेलोको पनि सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। जल तथा मौसम विभागकी वरिष्ठ मौसमविद इन्दिरा कणेलले विगत केही दिनदेखि अधिकतम तापक्रम सरदरभन्दा घटिरहेको परिप्रेक्ष्यमा मौसमी वायुको प्रभावले बढ्ने बताउनु भएको छ। जाडोयाममा उपत्यकाको हावामा हुने प्रदूषणको मात्रा राम्रोसँग बहन नपाउँदा बाक्लो हुस्सु तथा प्रदूषण देखिने गरेको छ। यस्तै जमिनको तापक्रम चिसो हुने र माथिको हावा तातो हुने हुँदा हावा जमिनभन्दा धेरै माथिसम्म जान सक्दैन, जसका कारण धुलोको कण मिसिएको हावा जमिनभन्दा केही मिटर माथिसम्म जाँदा प्रदूषणको एउटा तह देखिने मौसमविद पोखरेलले बताउनु भएको छ। केही मुलुकहरूमा चिसोको समयमा हावाहुरी आउने गरे पनि नेपाल जस्तो भौगोलिक अवस्था भएको क्षेत्रमा हावाको बहाव कम हुने गरेको जनाइएको छ। सहप्राध्यापक पोखरेलका अनुसार 15 दिनसम्म अझै पानी नपर्ने हुँदा हिउँदे बालीलाई प्रत्यक्ष असर पुग्ने बताउनु भएको छ। माघ 15 गतेसम्म पानी पर्ने सम्भावना देखिएको छैन। यसको असर चाहिँ हिउँदे बालीमा देखिन्छ। डढेलोको पनि सम्भावना छ उहाँले भन्नुभएको छ। दार्चुलामा तुइनबाट खसेर एकजना बालक बेपत्ता भएका छन्। व्यास गाउँपालिका वडा नम्बर 4 डोकटमा रहेको
कौनेडी तुइनबाट खसेर स्थानीय 10 वर्षका बालक दिपेन्द्र विष्ट बेपत्ता भएका हुन्। घाँस काट्न भारतीय भूमितर्फ गएकी आमासँगै गएका बालक तुइनबाट खसेको व्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले जानकारी दिनुभयो। घटना गएको बिहिबार नै भएको भए पनि सञ्चार सुविधा नभएकाले आज मात्र थाहा भएको उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय दर्चुलाले घटनाबारे औपचारिक जानकारी नआएको बताएको छ। बिहिबार भएको घटनाबारे आज मात्र थाहा पाएपछि बुझ्नका लागि घटनास्थलमा प्रहरी पठाएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक जगत गाहा मगरले बताउनुभयो। हराइरहेका बालक ब्रह्मस्थान आधारभूत विद्यालयमा कक्षा 4 मा अध्ययनरत रहेको उपाध्यक्ष कुँवरले बताउनु भएको छ। रूपन्देहीमा स्वस्थ मनस्थिति भएकी महिला र 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गर्न खोज्ने 2 जना पक्राउ परेका छन्। शारीरिक रूपमा अपाङ्गता भएकी र स्वस्थ मनस्थितिकी 23 वर्षीय महिलालाई जबरजस्ती करणी गर्न खोजेको आरोपमा कञ्चन गाउँपालिका 3 का 30 वर्षीय राजेन्द्र अधिकारी पक्राउ परेका हुन्। उनले यही पुस 21 गते साँझको समयमा ती महिला घरमा एक्लै भएका बेला शौचालयमा लगी जबरजस्ती करणी गर्न खोजेको आरोप छ। अधिकारी विरुद्ध जबरजस्ती करणी कसुर अन्तर्गत अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लालझण्डीले जनाएको छ। त्यस्तै 15 वर्षीय बालिकालाई करणी गर्न खोजेको आरोपमा सैना महिनाका 25 वर्षीय मधु सोमरी पक्राउ परेका छन्। बालिका घरमा एक्लै भएको बेलामा मधुले आगो ताप्ने बहानामा जबरजस्ती करणी गर्न खोजेको प्रहरीले जनाएको छ। उनी विरुद्ध जबरजस्ती करणी उद्योग कसुरमा अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। नेपालमा कोरोना संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। लामो समयपछि नेपालमा फेरि कोरोना संक्रमणका कारण 1 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 555 जनाको नमुना परीक्षण गर्दा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका 21 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा आज डेमोन्स्ट्रेसन अर्थात् प्रदर्शन उडान हुँदैछ। रेसुङ्गा नगरपालिका 10 सिमी चौरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तारा एयरको ट्विनर विमानले प्रदर्शन उडान गर्न लागेको हो। यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र तारा एयरलाइन्स बीच रेसुङ्गा नगरपालिकाको तर्फबाट सम्झौता भइसकेको रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 11 बजे प्रदर्शन उडान हुनेछ। काठमाडौँबाट उडान गरेको तारा एयरको ट्विनर विमानलाई गुल्मी पुग्न झण्डै 50 मिनट लाग्ने जनाइएको छ। 18 सीट क्षमताको विमान रेसुङ्गा विमानस्थलमा झण्डै 1 घण्टा रहनेछ। त्यसपछि उक्त विमान फेरि काठमाडौँ फर्कने जनाइएको छ। प्राधिकरणले प्रदर्शन उडान गरेसँगै नियमित उडानका लागि प्रक्रिया थाल्ने बताएको छ। अर्घखाँचीको शीतगङ्गा नगरपालिकाले गाउँमै पुगेर गर्भवती महिलाहरूको भिडियो एक्सरे सहित निःशुल्क स्वास्थ्य परीक्षण सुरु गरेको छ। गर्भमा रहेको शिशु तथा आमाको स्वास्थ्य कस्तो छ भनेर थाहा पाउन भिडियो एक्सरे तथा निःशुल्क स्वास्थ्य परीक्षण गरिएको नगरपालिकाका मेयर छविलाल पौडेलले बताउनुभयो। यो क्षेत्रका गर्भवती महिलाहरूलाई स्वास्थ्य परीक्षणका लागि सन्धिखर्क तथा बुटवल जानुपर्ने बाध्यता थियो। नगरपालिकाको यो कार्यक्रमले गर्भवती महिलाहरूलाई सुविधा भएको पौडेलले बताउनुभयो। यो कार्यक्रम नगरपालिकाभित्र रहेका सबै 14 वटै वडामा रहेको स्वास्थ्य केन्द्रमा सञ्चालन हुने जनाइएको छ। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको सभामुखमा केभिन म्याककार्थी निर्वाचित भएका छन्। 14 पटकको मतदानमा हार बेहोरेका उनी 15औं पटकमा निर्वाचित भएका हुन्। सभामुख चयनका लागि 428 भोट खसेको थियो। त्यसमध्ये म्याककार्थीले 216 मत प्राप्त गरे। डेमोक्रेटिक उम्मेदवार हकिम जेफ्रिजले भने 212 मत प्राप्त गरे। मतदानमा उपस्थित तर कतै पनि भोट नहाल्ने सांसद भने 6 जना थिए, जसलाई पक्ष विपक्षमा नलिई प्रेजेन्टमा गनिन्छ। नवनिर्वाचित सभामुख म्याककार्थीले न्यान्सी पेलोसीलाई प्रतिस्थापन गर्नेछन्। हाउस अफ रिप्रेजेन्टेटिभ्समा रिपब्लिकनका 222 र डेमोक्रेटिकका 212 सांसद छन्। सभामुख चुनिनका लागि 218 भोट चाहिए पनि केही रिपब्लिकन उम्मेदवार म्याककार्थीको विपक्षमा उभिएकाले 15औं चरणसम्म मतदान गर्नु परेको हो। यसअघि रिपब्लिकन सांसद म्याट गेज लगायतका प्रभावशाली नेता म्याककार्थीको विपक्षमा उभिए पनि अन्तिममा उनलाई मत दिन तयार भएका हुन्। अमेरिकी सभामुखको निर्वाचनको इतिहासमा 164 वर्ष यताकै लामो चुनाव हो। सन् 1923 मा सभामुख चयन गर्न 9 पटक मतदान गरिएको थियो भने त्यसअघि 1856 मा 133 पटक मतदान भएको थियो। सभामुख नभएकाले नोभेम्बरमा निर्वाचित भएका सांसदले शपथ समेत लिन पाएका थिएनन्। उनीहरू अहिले पनि रिप्रेजेन्टेटिभ्स इलेक्टका रूपमा रहेका छन्। अमेरिकामा तल्लो सदनका रूपमा रहेको प्रतिनिधि सभाका कानुनहरू निर्माण गर्नुका साथै सङ्घीय सरकारलाई बजेट विनियोजन लगायतका महत्त्वपूर्ण काम गर्ने गर्दछ।
22औं संस्करणको आरआर पोखरा गोल्ड कपको उपाधि सङ्कटा क्लबले जितेको छ। पोखरा रङ्गशालामा भएको खेलमा अमेरिकाको भुटनिज युथ स्पोर्ट्सलाई 3-2 गोलले हराउँदै सङ्कटाले उपाधि जितेको हो। निर्धारित 90 मिनेटको खेल 2-2 को गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयको 117औं मिनेटमा सुनिल बलले गोल गरेपछि सङ्कटाले उपाधि जितेको हो। 8औं मिनेटमा सुरजज्यू ठकुरीले गोल गर्दै सङ्कटालाई अग्रता दिलाए। 35औं मिनेटमा मेसुके ओलुमोउले गोल गर्दै सङ्कटालाई 2-0 को अग्रता दिलाए। तर भुटनिजका 37औं मिनेटमा रेने सान्टिलोनले र पहिलो हाफको इन्जुरी समयमा विलिस ग्रिफिथले गोल गर्दै खेल 2-2 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि नियमित समयमा गोल नहुँदा खेल अतिरिक्त समयमा पुगेको थियो। प्रतियोगिताको विजेता सङ्कटाले 12 लाख र दोस्रो भएको भुटनिज युथ स्पोर्ट्सले 6 लाख रुपैयाँ प्राप्त गरेको छ। विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स नेपाल टी20 क्रिकेट लिगको प्लेअफमा पुगेका छन्। विराटनगरले काठमाडौँलाई हराएर प्लेअफमा स्थान पक्का गरेको हो भने फार वेस्टले पोखरालाई हराउँदा काठमाडौँले पनि प्लेअफमा पुग्ने मौका पाएको हो। त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा विराटनगरले काठमाडौँलाई 7 विकेटले हरायो। काठमाडौँले दिएको 155 रनको लक्ष्य विराटनगरले 18 ओभर 4 बलमा 3 विकेट गुमाएर भेट्टाएको। उसका कप्तान रोहित पौडेलले 36 रन तथा गौरांशु शर्माले नट आउट 51 रन बनाएका थिए। दोस्रो खेलमा फार वेस्ट युनाइटेडले पोखरा एभेन्जर्सलाई 41 रनले हरायो। 188 रनको लक्ष्य पछ्याएको पोखरा 18 ओभर 1 बलमा 146 रनमा अल आउट भएको हो। उसका लागि प्रतीश जीसीले 11 बलमा 34 रन बनाए भने उपुल थ्राङ्गाले 36 रन बनाए। फार वेस्टका दुर्गेश गुप्ताले 3 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको फार वेस्टका हसमुद्दुल्लाह शाहिदीले 67 र विनोद भण्डारीले 59 रन बनाएका हुन्। आज पहिलो क्वालिफायरमा शीर्ष स्थानको लुम्बिनी अल स्टार्स र दोस्रो स्थानको जनकपुर रोयल्सले खेल्नेछन्। विजेता सिधै फाइनलमा पुग्नेछ। हार्ने टोलीले प्लेअफको विजेतासँग खेल्नेछ। त्यस्तै विराटनगर र काठमाडौँले प्लेअफ खेल्नेछन्। हार्ने टोली बाहिरिनेछ भने जित्ने टोलीले फाइनल प्रवेशका लागि इलिमिनेटरमा लुम्बिनी र जनकपुर मध्ये हार्ने टोलीसँग खेल्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले झाडा पखाला लाग्नुको कारण र कसरी बच्ने भनेर जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अहिले जाडो छ तर गर्मी र बर्सातको समयमा चाहिँ बढी झाडा पखाला देखिन्छ र अहिले पनि जाडोमा पनि कोहीलाई झाडा पखालाहरू देखिने सम्भावनाहरू हुन सक्छ। त्यसकारण विभिन्न समयमा झाडा पखालाहरू विभिन्न खानाको कारणले गर्दाखेरि अथवा मौसमको कारणले गर्दाखेरि झाडा पखाला लाग्न सक्छ। बासी सडेगलेका खाना खानेहरूले बढी ध्यान दिनुपर्छ। 24 घण्टामा 3 वा 3 भन्दा बढी पटक पानी जस्तो पातलो दिशा हुनुलाई पखाला लागेको भनिन्छ। झाडा पखाला लाग्दा शरीरमा भएको पानी, नुन, खनिज तथा पोषक तत्त्व खेर जान्छ र शरीर कमजोर हुन्छ। झाडा पखाला मुख्य गरेर आँखाले देख्न नसकिने सूक्ष्म जीवाणुबाट लाग्ने रोग हो। यो रोग सबै उमेर समूहका मानिसलाई लाग्दछ तर बढी मात्रामा कुपोषित, फोहोर खाना र पानी खाने तथा फोहोर वातावरणमा रहने, व्यक्तिगत सरसफाइमा ध्यान नदिने मानिसहरूमा बढी मात्रामा लाग्छ। झाडा पखाला लागेर जल वियोजन भई बालबालिकाहरूको मृत्यु पनि हुने जोखिम समेत रहन्छ। झाडा पखाला विशेष गरी दिशा मुखबाट गएर लाग्ने रोग हो। दूषित पानी पिएमा, सडेगलेको झिङ्गा बसेको खाना खाएमा, काँचै खाने तरकारी वा फलफुल सफा नगरी खाएमा, हात नधोई खाना खाएमा दिशामा भएका रोगका कीटाणुहरू, जीवाणुहरू पानी, खाना र हातको माध्यमबाट शरीरभित्र प्रवेश गर्दछ र झाडा पखाला लाग्न सक्छ। झाडा पखालाका कीटाणुहरू गर्मी मौसममा बढी सक्रिय हुन्छन्। गर्मी मौसममा खानेकुरा पनि छिटो गल्छ र कोइन्छ अनि झाडा पखालाको सम्भावना बढी हुन्छ। तर जाडोमा पनि ध्यान चाहिँ दिनुपर्छ। झाडा पखालाका लक्षणहरू: झाडा पखाला लाग्दा धेरै पटक दिशा लाग्छ, वान्ता पनि हुन सक्छ, शरीरमा पानीको मात्रा कम हुँदै जान्छ र जलवियोजन हुन्छ। जलवियोजन भएमा धेरै तिर्खा लाग्ने, जिब्रो सुक्खा हुने, आँखा गड्ने, पिसाब थोरै हुने वा पिसाब नै नहुने, बच्चामा पेटको छाला तानेर छाड्दा बिस्तारै फर्किने, बिरामी शिथिल हुँदै जाने, बच्चाले दुध चुस्न नसक्ने, रुँदा आँसु नआउने, झिझिने वा बेहुस हुने, पेट दुख्ने र 6 महिनाभन्दा कम उमेरको बच्चा भएमा तालु धसिने समस्या देखिन्छ। झाडा पखाला लागेको बिरामीलाई समयमा नै उचित उपचार गरिएन भने बिरामीको मृत्यु समेत हुन सक्दछ। झाडा पखाला लाग्दा घरमै उपचार गर्ने 4 तरिकाहरू: पखाला सुरु हुनासाथ अघिपछि भन्दा बढी झोल खानेकुराहरू पटक पटक खाने। झोल कुराहरू आमाको दुध, गेडागुडी वा दालको रस, फलफुलको रस, भातको माड, पुनर्जलीय झोल वा सफा पानी खुवाउनु पर्छ। स्वाभाविक बमोजिम खाना खुवाइरहनु पर्दछ। बालबालिकालाई झाडा पखाला लागेको छ भने नरम तथा सजिलैसँग पच्ने खानेकुराहरू पटक पटक खान दिनुपर्छ। कुपोषण हुन नदिन। पखाला थामिएपछि 2 हप्तासम्म हरेक दिन अघि पछि भन्दा 1 पटक बढी खाना खान दिनुपर्छ। लिटो, जाउलो, पारिवारिक खाना, दूध, दही, मौसम अनुसारको फलफुल, परिवारिक खाना खुवाउन सकिन्छ। 10 दिनसम्म जिंक चक्की खुवाउन सकिन्छ। झाडा पखाला लागेका बिरामी बच्चाहरूलाई जिंक चक्की 10 दिनसम्म खुवाउनुपर्छ। खतराका चिन्हहरू देखिएमा स्वास्थ्य संस्थामा लैजानुपर्छ। झाडा पखाला लागेका बालबालिकाहरूमा आँखा गडिएको, सुस्त हुने वा बेहोस हुने, तारन्तार वान्ता भइरहेमा, पेटको छाला तानेर छोड्दा
बिस्तारै फर्किएमा, ज्वरो आएमा, धेरै पटक पातलो दिशा गरेमा, बच्चा ज्यादै तिर्खाएमा वा खाना पिउन नसक्ने भएमा र दिशामा रगत देखा परेमा तुरुन्त नजिकको अस्पतालमा उपचारका लागि लैजानुपर्छ। त्यसो त झाडा पखालाबाट बच्न के गर्ने? खुल्ला ठाउँमा दिशा पिसाब नगरी चर्पीमा मात्र दिशा पिसाब गर्ने र बच्चाको दिशा पिसाब चर्पीमा नै विसर्जन गर्ने गर्नुपर्छ। पानी फिल्टर गर्ने, उमाल्ने वा अन्य तरिकाले शुद्धिकरण गरेर पानी पिउनुपर्छ। काँचो खानेकुरा राम्रोसँग सफा पानीले धोएर मात्र खानुपर्छ। खाना पकाउने, खाना खाने र बच्चालाई खाना खुवाउनु अघि चर्पी गइसकेपछि बालबालिकाको दिशा पिसाब सफा गरेपछि र फोहोर कुरा छोएपछि राम्रोसँग सफा पानी र साबुनले मिचिमिची हात धुनुपर्छ। खानेपानीको मुहान सरसफाइ र सुरक्षित पनि राखिरहनुपर्छ। दर्शक महानुभाव, आज हामीले झाडा पखालाको विषयमा लक्षण र कसरी बच्ने भनेर जानकारी दियौँ। विशेष गरी झाडा पखाला गर्मी मौसममा धेरैलाई लाग्ने गर्दछ होइन। यो चाहिँ झाडा बान्ताको चाहिँ एउटा सङ्क्रमण नै हुन्छ। गाउँभरिका मानिसहरू झाडा पखालाले यस्तो भयो अरे भन्ने समाचारहरू पनि आउँछन्। तर जाडोमा पनि कतिपयलाई चाहिँ झाडा पखाला लागेको भन्ने समाचारहरू आइरहेको पाउँछन्। त्यसकारण हामीले झाडा पखाला के हो, कसरी बच्ने भनेर जानकारी दियौँ। धेरैजसो सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ। बासी सडे गलेका खानेकुराहरू चाहिँ खानु हुँदैन। समग्र रूपमा धेरैलाई थाहा होला। यदि थाहा नभएका व्यक्तिहरूलाई पनि यहाँहरूले चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, ताकि यस्ता खालका रोगहरू बारेमा जहिले लाग्ने भए पनि, गर्मीमै लाग्ने भए पनि जाडोमा हामीले हेल्थ टिप्स दियौँ, सम्झेर राख्नुहोला। गर्मीमा पनि काम लाग्छ अथवा अहिले पनि काम लाग्छ, किनकि कहिले लाग्ने नलाग्ने भन्ने हुँदैन। यहाँहरूलाई हामीले यो हेल्थ टिप्स दियौँ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।